टेबल अफ कन्टेन्ट हामीले कुनै टपिकमा रिपोर्ट तयार गर्दा त्यसमा विभिन्न टपिक अथवा शीर्षक हुन सक्छ र त्यसलाई रिपोर्टको अगाडिपट्टि लिस्टिङ गर्नुपर्दा टेबल अफ कन्टेन्ट अप्सन प्रयोग गर्न सक्छौँ, जसले गर्दा त्यो पेज नेभिगेट गर्नको लागि धेरै मद्दत हुन्छ। पहिला त माइक्रोसफ्ट खोलौँ, विन प्लस आर गर्ने अनि यसमा WINWORD विन वर्ड लेखेर है मैले यहाँ एउटा रिपोर्ट बनाएको थियो। यसमा इज इक्वल टु RAND र्यान गरेर यसमा मैले सही गरिदिएँ। यसरी यसमा मेरो 10 पेजको डकुमेन्ट छ, ठिक छ। अब यो 10 पेजमा मैले विभिन्न टपिकमा कथा लेखेको छु, जस्तो रिपोर्ट बनाएको छु र यो जस्तो यो रिपोर्ट नेपालको रिपोर्ट बनाएको थियो। यसमा मैले नेपालको जस्तो KTM काठमाडौँको बारेमा भने अब यसलाई म अब टेबल अफ कन्टेन्टमा सो गर्न चाहन्छ भने पहिला यसलाई के गर्नुपर्छ, यसलाई सेलेक्ट गर्नु पर्यो। अनि त्यस पछाडि यो होम मेनुमा विभिन्न मेनुहरू छ, यहाँ होम मेनुको स्टाइलमा गएर यो हेडिङ 1 बनाउनु। अहिले नर्मल भइरहेछ। अनि फेरि म स्क्रल गर्छु, म अर्को पनि बनाएँ। यसमा यो पेज नम्बर कुन रहेछ त भन्दा यो पेज नम्बर 5 रहेछ, यहाँ देखाइरहेको छ। 5 मा फेरि म अर्को बनाउँछु, यसमा PAL पाल्पा भनेर बनाउँछु। यिनीहरूलाई के यसलाई पनि सेलेक्ट गरेर फेरि म के गर्छु, यसमा फेरि गएर होम मेनुमा गएर यसलाई हेडिङ 1 यो 2 3 को नबनाउनुहोस्, यसमा विभिन्न हेडिङ छ। यो एकैचोटि बनाउँदै गयो भने सब हेडिङ हुन्छ, त्यसैले यसलाई हेडिङ 1 बनाउनुहोस्। पाल्पा भयो, म धेरै बनाएन, अब लास्ट एउटा बनाएँ। यो पेज नम्बर कुन रहेछ त भन्दा यो पेज नम्बर 7 रहेछ। यसमा म फेरि अर्को बनायो पोखरा। यसलाई पनि अब त्यो टेबल अफ कन्टेन्टमा सो गर्न छ भने सेलेक्ट गरेर यसरी हेडिङ 1 बनायो, ठिक छ। त्यस पछाडि अब यो मेरो टेबल अफ कन्टेन्ट कहाँ राख्ने हो किताबको, त्यहाँनिर कर्सर राख्नु। मलाई अब स्टार्टिङमा राख्नु छ भने यसलाई म क्लिक गरेर इन्टर गरेँ र कर्सरलाई यहाँ स्टार्टमा राख्छु, ठिक छ। अनि अब त्यस पछाडि यहाँ लेखिदिएको छ, हामीले यसरी हेडिङ बनाइसके पछाडि पहिला त यसरी हेडिङ बनाउने। अनि त्यस पछाडि हामी जहाँ टेबल अफ कन्टेन्ट राख्छ त्यहाँ क्लिक गर्ने अनि रेफरेन्स मेनुमा गएर अनि टेबल अफ कन्टेन्ट ग्रुपमा गएर जुन जरुरी हुन्छ त्यो छान्नुहोस् भन्छ। अब म के गर्छु त यसमा फेरि अब मैले यो हेडिङ बनाइसकेँ, यहाँ रेफरेन्स मेनुमा छ, यहाँ गएर यसमा गए पछाडि यहाँ टेबल अफ कन्टेन्ट भन्ने अप्सन छ, यसको डाउनमा क्लिक गर्नुहोस्। यसमा यसरी यहाँ 1 2 3 तीनवटा मेथडहरू देखाइरहेको छ। यो म्यानुअल तपाईँ टाइप गर्ने हो भने यो अप्सन चुज गर्नुहोस्। यो दुईटा चाहिँ अटोमेटिक देखाइरहेको छ, म यो फर्स्टवाला चुज गरेको छु। क्लिक गरिदियो भने यसमा मेरो देखाइरहेको छ, यहाँ देख्नुहोस् न। 1 मा काठमाडौँ छ अरे, 5 मा पाल्पा, 7 मा र यसलाई अब तपाईँ नम्बरिङ पनि लाउन चाहन्छ भने यसरी हामीले पहिले नै सिकेको थियो। होम मेनुमा गएर यसलाई यसरी नम्बर डाउन एरोमा क्लिक गरेर मैले यो स्टाइल चुज गरेँ, यसरी नम्बर पनि लाउन सक्छु। यसमा कहिले कहिले अब थप घट गर्नु पऱ्यो भने फेरि कसरी गर्ने त, जस्तो यसमा मलाई यहाँनिर एउटा चाहियो। अब यसलाई यो पेज नम्बर कुनमा रहेछ, 2 मा रहेछ। यसलाई पनि अब टेबल अफ कन्टेन्टमा सो गर्न छ भने फेरि यसलाई सेलेक्ट गर्ने, फेरि यसलाई हेडिङ बनाउने अनि फेरि अब म यो होम मेनु यसमा स्टार्टमा जान्छु। यसमा यो अपडेट लेखेको छ, यसमा यसरी क्लिक गरेर अनि फेरि अपडेट इन्टायर टेबल भन्ने अप्सन छ, यसमा यसरी क्लिक गरिदिनुहोस् र ओके गरिदिनुहोस्। यसो गरिदियो भने अहिले संख्या पनि यसमा